क्यालिस्थेनिक भन्ने बित्तिकै हजुरहरूको दिमागमा के आउँछ? जिम, फ्री स्टाइल, झुन्ने उफ्रिने, वार्म अप। यहाँ म पनि यही कुराहरू बुझ्न लागेको छु, आउनुहोस् सँगै बुझौँ। अनि दसैँ तिहारको बिचमा टुर्नामेन्ट पनि हुने कुरा आएको छ, डेट चाहिँ फिक्स छैन। डेट पत्ता लगाउनलाई हाम्रो धर्मचोक क्यालिस्थेनिकलाई फलो गर्नुहोला। नमस्कार, अहिले म कहाँ छु? चितवन लङ्गु धर्मचोक भरतपुर चारमा। अनि मेरो पछाडि देख्न सक्नुभएको छ क्यालिस्थेनिक छ, अनि जुन चाहिँ यो फाउन्ड भयो कि 4 वर्ष कम्प्लिट भइसकेको छ, अनि लगभग 1.5 वर्ष जस्तो उता थियो, अनि त्यहाँ सानो साङ्ग्रो भएर चाहिँ हामीले यता ट्रान्सफर गरिसकेको छ। अनि मसँग आज दुईजना अग्रज व्यक्तिहरू हुनुहुन्छ, जुन चाहिँ मेरो बाबाको उमेरको एकजना हुनुहुन्छ र अर्को दाइ हुनुहुन्छ। हजुरको नाम? नमस्ते, मेरो नाम भोजनारायण कडेल। आज चाहिँ खासमा यहाँ के हुँदैछ त? यहाँ कति खुसी लागिरहेको छ, यो क्यालिस्थेनिक भरतपुर चारमा रहेको धर्मचोक, जुन देख्नुहुन्छ धर्मचोक एउटा प्रसिद्ध सिटी हो वडा नम्बर 4 को, यहाँ क्यालिस्थेनिक छ र युवा भाइहरू जसरी यहाँ एक्सर्साइजको लागि तयारी हुँदै हुनुहुन्छ, सबैले नोटिस गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। अब त्यसैको लागि म यहाँ उहाँहरूले के गर्दै हुनुहुन्छ, कसरी आफ्नो एक्सर्साइज गर्दै हुनुहुन्छ हेर्नलाई म यहाँ आएर स्पोर्ट्स क्लबको मैदानमा थियो, त्यहाँ अलिक साङ्ग्रो भयो भनेर अहिले त सारेको 1 वर्ष भइसक्यो, यो सुरु भएको त 3-4 वर्ष भयो। लगभग यहाँ कतिजना छन् हजुरलाई थाहा मान्छेहरू? एकदम अभियसली यहाँ लगभग डेली मिनिमम 50 जना युवा भाइ बहिनीहरूले यहाँ एक्सर्साइज गर्नुहुन्छ आएर। अनि हजुरले के भन्न चाहन्छ यो युवाहरूलाई यसरी आएर, लाइक भनौँ न, बिहान बेलुकी यिनीहरूको आफ्नो टाइम छुट्याएर आएर यिनीहरूले वर्कआउटहरू गर्छन्, हो त्यसको बारेमा चाहिँ? है कति खुसी कति खुसी, म यही खुसी बाँड्न यही खुसी साट्नलाई यो क्यालिस्थेनिकमा आइरहेको छु र युवा भाइ बहिनीहरूलाई ले यसले के मद्दत गर्छ भने यसले शारीरिक रूपमा मात्रै होइन मानसिक रूपमा पनि युवाहरूलाई एउटा स्वस्थ स्फूर्त जाँगरिलो बनाउने र समाजको लागि देशको लागि केही गरौँ भनेर एउटा हिम्मत जुटाउने काम गर्छ। यसरी देखिराख्नु भएको छ युवा भाइहरू यहाँ क्यालिस्थेनिकमा एक्सर्साइज मात्रै गर्ने होइन क्यालिस्थेनिक बनाउनलाई पनि कति कम्मर कसेर लाग्नुहुन्छ, उहाँहरूकै आफ्नै प्रयासले यो क्यालिस्थेनिक बनेको। यो बन्दै गर्दा र मैले के कुराहरू हामी सम्पूर्ण अभिभावकलाई, म पनि एउटा अभिभावकै भएको नाताले सबैलाई मैले के अनुरोध गर्न चाहेँ भने कयौँ युवाहरू अहिले कुलतमा लागेको फसेको देख्नुभएको छ, हाम्रै भाइ छोराछोरीहरू पनि कसैका होला नि त्यसरी कुलतमा फस्नुभएको, कमसेकम पनि हाम्रा छोराछोरीहरूलाई यसरी बिहान बेलुकी यो एक्सर्साइज गर्न लगाउने भने हामी त्यो कुलतहरूबाट लाग्नबाट पनि हामीले जोगाउन सक्छौँ। त्यसको लागि यस्ता चिजहरू धेरै महत्त्वपूर्ण हुन्छ, हामीहरूले यी भाइ बहिनीहरूले यसरी गर्दै गरेको एक्सर्साइज गर्दै गरेको देखेर उनीहरूलाई हामीले साथ सपोर्ट र उनीहरूलाई के गरेर तपाईँहरूलाई हामी अगाडि बढाउन सक्छौँ र तपाईँलाई कस्तो हामी सहयोग गर्न सक्छौँ भनेर त्यो हामी भन्दै जाउँ र उहाँहरूलाई साथ सपोर्ट गरौँ भन्ने एउटा अनुरोध गर्न चाहन्छु। धन्यवाद। अहिले मसँग उमेश दाई हुनुहुन्छ, के छ दाइ हालखबर? अल गुड, मेरो सब ठिक छ नि। यहाँ टुर्नामेन्ट हुँदै हुन लागिरहेको छ अहिले? यो विषयमा धेरै हामीले छलफल गरिसकेको छौँ, अब सकभर चाँडै दसैँ अघि या दसैँपछि यो टुर्नामेन्ट अवश्य हुनेछ। अनि खासमा क्यालिस्थेनिक किन गर्छन्, लाइक भनौँ न, अब क्यालिस्थेनिक र जिममा चाहिँ के फरक छ? क्यालिस्थेनिक भनेको मेरो विचारमा क्यालिस्थेनिक भनेको चाहिँ एउटा फ्री फिटनेस वर्कआउट भयो कि जिममा तपाईँ तिमीले देख्यो भने त इक्विपमेन्टहरू धेरै हुन्छ होइन, हेभी इक्विपमेन्टहरू धेरै हुन्छ, यहाँ हाम्रो त्यस्तो केही हेभी इक्विपमेन्ट पनि हुँदैन, आफ्नो मनले गर्ने हो, उफ्रिने दौडिने घस्रिने जे गरेर पनि हुन्छ कि क्यालिस्थेनिकमा चाहिँ। अनि यहाँ एउटा क्यालिस्थेनिकको विशेषता भनेको चाहिँ मान्छेहरूले धेरै अब फ्री स्टाइल गर्छन्, फ्री स्टाइल भन्नाले अब उडेर होइन माथि माथि उडेर घुमेर यो फ्री स्टाइलहरू 360 होइन 390 240 भन्छ, त्यो चाहिँ मलाई पनि भयो, हामी चाहिँ त्यसमा गर्दैनौँ, तर यो जे होस् क्यालिस्थेनिक भनेको चाहिँ फ्री वर्कआउट हो कि। अनि हजुरले कति वर्ष हुनुभयो लाइक यो क्यालिस्थेनिकै भनेर गर्न थाल्नु भएको चाहिँ? मैले अब एक्चुअली भन्नुपर्दा मेरो अहिले फिटनेसको अवस्था यस्तो थियो है, 3 वर्ष अगाडि म लगभग 80 किलो थिएँ, अब 80-85, म दुबई 7 वर्ष बसेर आएँ, त्यसपछिको मेरो घाँटी यत्रो थियो, पेट यत्रो थियो, अनि एक दिन म यसै एक्सर्साइज गर्नु पऱ्यो भने दौडिँदै गएको थिएँ, यो क्यालिस्थेनिक देखेँ मैले, यो क्यालिस्थेनिक पहिला उतापट्टि थियो होइन, तर यस्तो अवस्थामा थिएन, एकदम बेजोको अवस्थामा थियो, त्यसपछि मैले क्यालिस्थेनिक गर्न लागेको लगभग 3-4 वर्ष भयो अहिलेसम्म। अनि जस्तै अब हाम्रो टुर्नामेन्टहरू हुँदैछ, टुर्नामेन्ट हुनलाई चाहिँ लाइक पार्टिसिपेट चाहिँ हुनु पऱ्यो नि त,
जस्तै कुन कुन ठाउँ र अनि त्यसको लागि चाहिँ के चिज चाहिन्छ? यस्तो हो, यो क्यालिस्थेनिक चाहिँ अब फ्री नै हो है, पब्लिक नै हो है, पब्लिक सेन्टर जस्तै, पब्लिक फिटनेस सेन्टर जस्तै हो, निशुल्क हो यो चाहिँ होइन। अनि अल ओभर नेपाल सबैलाई हामी वेलकम गर्छौँ पार्टिसिपेन्टको लागि होइन। यदि तपाईँमा त्यो इम्युनिटी छ होइन, क्यापेबिलिटी छ भने यु क्यान जोइन है, इन्भाइटेड टु अल पिपुल के, अल नेपाली सिटिजन। अनि जस्तै अब हजुर सँगसँगै हेर्दा धेरै यङ केटाहरू पनि छ नि त, तिनीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ यो क्यालिस्थेनिक थ्रु चाहिँ? मलाई चाहिँ खुसी लाग्छ हो, यो क्यालिस्थेनिक देखेर एकदम म प्राउड फिल गर्छु कि। अहिलेको केटाकेटीहरू गाँजा चुरोट खाएर यो झारीतिर बस्नुभन्दा त यहाँ आएर एक घन्टा उफ्रेर आफूलाई फिट राखेर घर घर सुत्छन् नि त। यो नै एउटा बाबुआमाको लागि र हामी जस्तो यङ केटाहरूको लागि खुसीको कुरा हो कि। म प्राउड फिल गर्छु कि, किनकि मैले यो क्यालिस्थेनिक हेर्न लगाएको लगभग 3 वर्षै भइसक्यो होइन। यहाँ के कमी छ, यसलाई कसरी पुरा गर्ने, कसरी विकास गर्ने, यो कुरामा मैले धेरै पहल गरेको छु र धेरै मान्छेहरूले हामीलाई यहाँ सहयोग पनि गर्नुभएको छ होइन। त्यही हो, मलाई त खुसी लाग्छ यङ जेनेरेसनहरू आएर यसरी गइरहेको छन्। यिनीहरूलाई चाहिँ म अलिक मोटिभेट पनि गर्न चाहन्छु, मेरो तर्फबाट होस् कि सबैको तर्फबाट चाहिँ म चाहिँ मोटिभेट गर्न चाहन्छु युथहरूलाई। हाम्रो यहाँ टोटल कतिजना हुनु? पहिला पहिला त खासै थिएन, अहिले चाहिँ एराउन्ड है 50 युथहरू चाहिँ यहाँ आएर वर्कआउट गरिरहेको हुन्छ। जो अब हाम्रो लगभग यो भनौँ न भरतपुर नारायणघाट यो एरियाभित्र क्षेत्रफलभित्र चाहिँ कतिवटा क्यालिस्थेनिक छ जस्तो लाग्छ हजुरलाई? अब खासमा भन्नुपर्दा क्यालिस्थेनिक नेपालमा आएको धेरै टाइम पनि भएको छैन, अलमोस्ट 4-5 वर्ष भयो होला होइन। र यो अहिले चितवनमा एउटा जोरकुसुममा छ, चितवन क्यालिस्थेनिक भनेर राखेको छौँ। त्यसपछिको यो चितवनमा रहेको दोस्रो क्यालिस्थेनिक हो होइन, यसलाई चाहिँ हामीले डिसी क्यालिस्थेनिक भनेर नाम राखेको छौँ। धर्मचोक स्थित भएको भएर यसलाई डिसी क्यालिस्थेनिक भनिएको खासमा। थ्याङ्क यू दाइ, वेलकम मेरो भाइ। अब हामीले पर्फर्मेन्सहरू हेर्नुपर्छ। ओके सी यु। थ्याङ्क यू। अहिले मसँग यहाँ स्वास्थ्य हुन्छ, स्वास्थ्य के छ हालखबर? ठिकै छ। यो सामानहरू ल्याउँदादेखि त डे वानदेखि डे जिरोदेखि भनौँ स्क्रचदेखि त हामी नै थियौँ नि त। हजुरले किन चाहिँ छोड्नु भएको यो? होइन, बिचमा सधैँभरि एउटै एज पनि हुँदैन, त्यो एज अनुसार जिम्मेवारी बढ्दै गएपछि योबाट बाध्यताले टाढिएको हो। रहर त छ नि त गर्न, तर कतिपय जिम्मेवारीले के हुन्छ भने पनि उमेर ढल्किँदै गएपछि यो गर्छु भन्दा पनि मिल्दैन। जस्तै हामीभन्दा जुनियरहरूलाई अब छोडियो, अब सुरुमा त यात्रुजना आएको थिएन नि त, भोलि जुनियर आयो फेरि यिनीहरू पनि भोलि जिम्मेवारी बढ्दै गएपछि उनीहरू छोडिदिन्छन्, फेरि छोडेपछि के फेरि जुनियर आउँछ। त्यही भएर यो ठाउँ सुरुवात हामीबाट भयो, अब यसको अन्त्य कहिल्यै नहोस्, जुनियर निस्कोस् लागु होस् र यो झैझगडा कुलतमा नफसेर युवाहरू चाहिँ यसरी आउनु नै हाम्रो उद्देश्य हो। सक्सेस भइरहेको छ, अझै सक्सेस बनाऊ। अनि जुन चाहिँ तरिकाले हामीले पहिला भनौँ न अब आजभन्दा 2-4 वर्ष अगाडि जुन तरिकाले हामीले फ्री स्टाइल पार्कर गर्थ्यौँ नि, त्यो कतिको सम्झिनु भएको र कतिको गर्न सक्नुहुन्छ अझै पनि, कतिको इनर्जी छ? इनर्जी त मनदेखि चाहिँ छ, तर 2-4 चोटि आए गरे लगभग 2-3 चोटि गऱ्यो भने शरीर अलिकति दुखे जस्तो हुन्छ मेरो। त्यही भएर होइन, अब अलिकति एज पनि बढ्दै गयो, अब जुन युवा अवस्थाको जस्तो जोस छैन होइन, शरीरले नि साथ दिँदैन भनेर अलिक कम गरेको अवस्था छ अहिले। मैले के स्टेपहरू गरेर देखाउनुहुन्छ हजुरले? हुन्छ ल, केही स्टेप चाहिँ म जमानादेखि जानेको, तर कन्फिडेन्स चाहिँ छ, हेरौँ कति सक्सेस हुन्छ। ल हेरौँ त। नाइस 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 नाइस, दिवस 2-3 वर्षपछि पनि यतिको इनर्जी छ दाइलाई, ठिक छ। साथीभाइ खोज्दा टाढा जान पर्दैन, यहाँ आएपछि साथीभाइ
आफै भन्छ लजाउनु पर्दैन, सबैको इनर्जी बराबर छ, हौसला त्यत्तिकै, खेल्ने मात्र होइन बनाउन पनि त्यत्तिकै सबै लागि पर्छ। योभन्दा यो कम भन्दा नि तिमी गर म छुने, लड्दा साथ दिने, हरेक कुरामा अगाडि बढ्दै, सबैको इनर्जीले मलाई पनि एकदम उत्साहित गराएको छ। म पनि टाइम मिलाएर आउँछु, अहिलेलाई म बिदा हुन्छु, फेरि भेटौँला। हस्त नमस्ते। जय नेपाल, जय धर्म चोक क्यालिस्थानिक। Camera, camera, camera.